नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज म हजुरहरूलाई सजिलोसँग बनेर तयार हुने सुजीको पुवाको रेसिपी सेयर गर्न जाँदैछु। यसरी सुजीबाट बन्ने पुवा मिठो त हुन्छ नै, यो बनाउन एकदमै छिटो पनि छ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि हामीलाई सुजी चाहिन्छ। मैले एउटा भाँडामा 1 कप सुजी राखेँ। अब जुन कपबाट मैले सुजी लिएकी थिएँ त्यही कपबाट 1 कप यसमा दुध राख्दैछु। हजुरले दुधको ठाउँमा यसमा पानी राखेर पनि बनाउन सक्नुहुन्छ, तर यसरी दुध राखेर बनाउनु भयो भने यो सुजीको पुवा एकदमै नरम बन्छ। अब यो दुध र सुजीलाई मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि यसलाई अब ढाकेर राखिदिने 5 मिनेट जति। अब भने हामी सुजीको पुवा बनाउन सुरु गरौँ। यसको लागि मैले एउटा यहाँ प्यान बसालेँ। अब यो तातेको प्यानमा 1 चम्चा जति घिउ राखेँ। घिउ तातिसकेको छ। यसमा मैले 1 चम्चा जति सौफ राखेँ। यो चाहिँ नेपाली सौफ हो। यदि हजुरलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। सौफ यतिको फुटाइसकेपछि यसमा अब अघि हामीले तयार गरेको दुध र सुजीलाई यसमा एड गरिदिने। यतिखेर चाहिँ ग्यासको फ्लेमलाई हामीले मिडियममा राख्नेछौँ। सबै सुजीलाई यसमा एड गरिसकेपछि अब यसलाई राम्रोसँग चलाउँदै यसलाई चाहिँ हामीले छुट्याउनु पर्छ। यसरी केही बेर यसलाई यसरी चलाएर पकाइसकेपछि अब यो यतिको छुट्टिसकेको छ। अब भने हामीले आगोको हिटलाई मिडियममा राख्ने र यसलाई यसरी नै चलाउँदै पकाउँदै जाने र यसमा रहेको ठुलो ठुलो डल्लालाई हामीले यसरी पन्योबाट फुटाउनु पर्ने हुन्छ। यसरी सुजीमा दुध राखेर बनाउँदा यो सुजीको पुवा एकदमै नरम बन्छ र एकदमै मिठो पनि बन्छ। बीच-बीचमा यसलाई हामीले चलाउँदै गर्नुपर्ने हुन्छ, हैन भने यो डढ्न सक्छ। लगभग 5 मिनेट जति यसलाई चलाएर भुटिसकेपछि अब भने यसको कलर हल्का चेन्ज भइसकेको छ। यतिको कलर चेन्ज भइसकेपछि अब हजुरलाई मन पर्छ भने हजुरले यसमा चिनी राख्न सक्नुहुन्छ, मन पर्दैन भने यतिकै राख्दा पनि हुन्छ। म चाहिँ यहाँनिर गुलियो पुवा बनाउन जाँदैछु, त्यसैले यसमा म चिनी एड गर्दैछु। मैले यसमा ठुलो चम्चाले 2 चम्चा जति चिनी एड गरेँ। चिनी एड गरिसकेपछि अब यसलाई राम्रोसँग चलाएर हामीले 3 मिनेट जति अझ भुट्ने। आगोको हिट चाहिँ हामीले मिडियममा नै राख्ने। 3 मिनेट जति पकाएपछि यसमा रहेको चिनी पनि पग्लिन्छ र यो राम्रोसँग पाकेर तयार पनि हुन्छ। हेर्नुस् त चिनी राम्रोसँग पग्लिसकेको छ र यो पुवा बनेर तयार पनि भइसक्यो। अब भने ग्यासको हिटलाई अफ गर्ने र यो तातो पुवालाई सर्भ गर्ने। यसरी बनाएको पुवा हजुरले खाजाको रूपमा पनि खान सक्नुहुन्छ र व्रतको बेलामा पनि हजुरले यसरी यो पुवा बनाएर खान सक्नुहुन्छ। एकदमै सजिलो र छिट्टो बनेर तयार हुने यो मिठो पुवाको रेसिपी हजुरलाई कस्तो लाग्यो? यदि मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला र यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। थ्यांक यू।